पुऱ्याउनलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु, हामी अगाडिका भागमा जान्छौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। सबैजना जय मसीह। म विश्वास गर्छु तपाईँहरू एकदमै सक्षम हुनुहुन्छ, आरामै हुनुहुन्छ। सबैजनाले मेरो सुर सुनिराख्नु भएको छ? मलाई एकचोटि थम्स अप गर्नुहोस्। धन्यवाद हरिशरको लागि, परमेश्वरलाई एकदम धन्यवाद। र तपाईँहरू जतिजना स्वदेशबाट र विदेशबाट अनलाइन मार्फत र विशेष गरी जुम मार्फत जोडिनु भएको छ यो सङ्गतिमा, तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छौँ। र जतिजना फेरि जोडिनु हुनुहुन्छ र आउँदै हुनुहुन्छ उहाँलाई पनि एकदमै स्वागत छ। र हामी यो सबै ढिला नगरेर आजको सङ्गतिलाई अगाडि बढाउन गइराखेका छौँ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन अवस्थामा पारिवारिक व्यक्तिगत जसरी हुनुहुन्छ, यो समय परमेश्वरसँग रहने कोसिस गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिने कोसिस गर्नेछौँ। र यसरी एकअर्कामा भेट गर्दै हामी एकअर्कालाई उत्साह दिँदै हामी परमेश्वरलाई महिमा गर्नेछौँ। हामी यो समय 165 नम्बरको भजन निकाल्नेछौँ, गाउँ क्रिस्टिय जुन सबै मिली प्रभुको स्तुति भन्ने हामी भजन गाउनेछौँ यो समय। हुन्छ, तपाईँहरू जतिजनासँग भजन छ तपाईँहरूले भजनको किताब निकाल्नुहोस्, 165 नम्बरको भजन। अनि त्यसपछि हामी यो भजनलाई गाउनेछौँ। हुन्छ, आज अलिकति हामीसँग यहाँनिर विजय हुनुहुन्न, उहाँ भइदिएको भए अलिकति गिटारहरू म्युजिकहरूबाट हुन्थ्यो होला। तर हामी जुन फेलोसिपमा छौँ त्यति साह्रो एकदमै अप्ठ्यारो नपर्ला जस्तो लाग्छ मलाई। हामी सबैजना आफ्नो ठाउँबाट भएर हामी सबैजनालाई गाउनेछौँ र हामी आफैलाई उत्साहित गर्ने कोसिस गर्नेछौँ। हुन्छ, अरूसँग हामी समय यो भजनलाई गाउनेछौँ। हालेलुया। गाउँ क्रिस्चियन जुन सबै मिली प्रभुको स्तुति, गाउँ क्रिस्चियन जुन सबै मिली प्रभुको स्तुति, हृदय वीणाको तार बन्छ, हृदय वीणाको तार बन्छ, स्तुति महिमा देऊ मुक्तिदातालाई आफ्नो सृजनहारलाई जय जयकार गरौँ, स्वरमा स्वर मिला, ओ जय जयकार गरौँ, स्वरमा स्वर मिला। गाउँ क्रिस्चियन जुन सबै मिली प्रभुको स्तुति। आमेन। गाउँ क्रिस्चियन जुन सबै मिली प्रभुको स्तुति, ईर्ष्या र द्वेषको जाल पारी, ईर्ष्या र द्वेषको जाल पारी, एकताको सूत्रमा सबैलाई बाँडी, प्रेमको सन्देश बाँडी, कठिनाइ पर सारी, ओ कठिनाइ पर सारी, गाउँ क्रिस्चियन जुन सबै मिली प्रभुको स्तुति, गाउँ क्रिस्चियन जुन सबै मिली प्रभुको स्तुति, अन्धकार यो जगतको ज्योति आनी, अन्धकार यो जगतको ज्योति आनी, मिठा सदिने नुन बने, हामी नुन बने, कुशलाई आउँदा साँझी बने,
क्रुसलाई साँची कृष्ण छु सबै मिले प्रभुको स्तुति सबैले भनौँ कृष्ण छु सबै मिले प्रभुको स्तुति आमेन हालेलुया हालेलुया परमेश्वरलाई एकदम धन्यवाद भएको यो समय हामीले यो भजन पनि एकदमै मिठो तरिकाले गाउन सक्यौं म विश्वास गर्छु तपाईहरुले आफ्नो ठाउँमा आनन्द गर्नु भएको छ भजन गाउँदाखेरि र आनन्द गर्नुहोस् भन्ने मेरो चाहना छ र हामी सबैजना आनन्द गरौँ हालेलुया परमेश्वरलाई एकदमै धन्यवाद भएको यसै गरिकन हामी अर्को भजनलाई हामी गाउनेछौँ प्रभुको स्तुति गरौँ हामीले प्रभुको स्तुति गरौँ 177 नम्बरको आज अलिकति पुरानो भजन छ मजाले पुरानो भजन नै गाउन मन पराउने उहाँहरूले पनि सायद यस्तो समस्या हुन्छ र कहिले मैले यो पुरानो भजन ल्याएको छु 177 नम्बरको तपाईले निकाल्नुहोस् प्रभुको स्तुति गरौँ हामीले प्रभुको स्तुति अनि कहिले कहिले संगतिमा आउँदाखेरि चाहिँ मलाई चाहिँ अनि भक्तजन जस्तै हुन मन लाग्छ किन भन्दाखेरि हामी परमेश्वरलाई भक्ति गर्छौं आराधना गर्छौं हैन अनि परमेश्वरको उपस्थिति आउँदाखेरि चाहिँ हामी भक्ति भाव लिएर आउनु एकदम जरुरत छ अनि यसले चाहिँ हामीलाई साच्चै परमेश्वरको चरणमा लैजान्छ परमेश्वरले हामीलाई पुत्र हुने अधिकार दिनुभएको छ तापनि हामी त मान्छे नै हौ अनि उहाँ त परमेश्वरै हुनुहुन्छ त्यसकारणले गर्दाखेरि हामीले यस्तो प्रकारको भक्तिबाट हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ हुन्छ हामी समय ढिला नगरेर यो भजनलाई पनि गाउनेछौँ प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर प्रभुको बढाइ सधैँ भइरहो उनको स्तुति बढाइ उनको स्तुति बढाइ हालेलुया उनको स्तुति बढाइ प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर प्रभुको घरमा भजन भइरहो उनको स्तुति बढाइ उनको स्तुति बढाइ हालेलुया उनको स्तुति बढाइ प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर सबै काममा कति शक्तिमा उनको शक्ति बताए उनको शक्ति बता हालेलुया उनको शक्ति बता प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर जयको चोटमा पुकारे बिना सारङ्गी बजा बिना सारङ्गी बजा हालेलुया बिना सारङ्गी बजा
प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर सितार बजाय रागीले छेड डफरा तबला बजा डफरा तबला बजा हामीले डफरा तबला बजा प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर मुरली सना राम्रो बजाऊ छिङ छिङ झ्याली बजा छिङ छिङ झ्याली बजा हालेलुया छिङ छिङ झ्याली बजा प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर सबै मिली ताली बजाऊ ताली बजा प्रभुको स्तुति गर हालेलुया प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर प्रभुको स्तुति गर हामीले प्रभुको स्तुति गर हालेलुया परमेश्वरलाई एकदम धन्यवाद भएको होस् यहाँबाट देखिराखेको छु सबैजनाले त देख्न पाएको छैन तर विश्वास गर्छु तपाईहरुको ताली बजिराखेको छ म एक्लो भएको छैन भन्ने अनुभव गरिरहेको छु र यहाँनिर पनि धेरै हाम्रो आन्टीहरु दाइहरु हाम्रो दिदीहरु भाइहरु हुनुहुन्छ र निश्चय पनि हामीलाई यो धेरै समयपछि यो संगति नगर्न पाएको कारण हामी एकदमै जुन हुनुपर्ने हामीलाई त्यो भएको त छैन तर पनि हामी यसरी परमेश्वरको उपस्थिति भेट्न सक्छौं र हामी एकअर्कासँग टच हुन सक्छौं भन्ने चाहिँ हामीलाई लागेको छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौं आज अलिकति प्रभु बस भएको कारणले गर्दाखेरि भजनलाई मैले यति नै राख्ने कोसिस गरे हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौं आराधना गर्नेछौं र यो समय तपाईहरु जहाँ जहाँ हुनुहुन्छ तपाईहरु उठेर आराधना गर्ने तपाईहरुलाई त्यो हुन्छ भने तपाईहरु उठेर आराधना गर्न सक्नुहुन्छ नभएदेखि पनि तपाईहरु बसेर किनभने एकैचोटी तपाईहरु मोबाइल ल्यापटपहरु युज गरिराखेको हुन सक्नुहुन्छ अनि उठ्दाखेरि एकैचोटी नहुन सक्छ तपाईलाई जस्तो तरिकाले आराधना गर्न तपाईलाई चाहिँ इच्छा लाग्छ अगुवाई हुन्छ तपाईहरु यो समय हामी आराधना गर्नेछौं परमेश्वरलाई धन्यवाद दिनेछौं परमेश्वरसँग रहनेछौं चाहे घुडामा होस् चाहे हामी उठेर होस् हामी परमेश्वरलाई धन्यवाद दिनेछौं हुन्छ आउनुहोस् यो समय हामी सबैजना आँखा चिम्लनेछौं र हामी केही कोरसहरु निकाल्नेछौं त्यसपछि हामी परमेश्वरलाई केही छिन आराधनामा उचाल्नेछौं हालेलुया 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 हामी धन्य होस् प्रभु येशूको नाउँ भन्ने कोरस गाएर हामी परमेश्वरलाई हामी एकछिन परमेश्वरलाई हामी उचाल्नेछौं आउनुहोस् यो समय हामी कोरस नम्बर 63 64 धन्य होस् प्रभु येशूको नाउँ हामी भजन कोरस गाएर हामी परमेश्वरलाई उचाल्नेछौं हालेलुया धन्य होस् प्रभु येशूको नाउँ धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको
नाम धन्य होस् प्रभु येशूको नाम उनी छन् प्रशंसा भक्तिका योग्य एक साथ हाम्रो गाउँदै धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको नाम योग्य योग्य तपाईं योग्य सबका राजा सबका प्रभु तपाईं योग्य योग्य तपाईं योग्य सबका राजा सबका प्रभु गर्छु प्रणाम पवित्र तपाईं पवित्र सबका राजा सबका प्रभु तपाईं पवित्र पवित्र तपाईं पवित्र सबका राजा सबका प्रभु गर्छु प्रणाम धन्य होस् प्रभु येशूको नाम उनी छन् प्रशंसा भक्तिका योग्य यसैले उचाल एक साथ हाम्रो हात गाउँदै धन्य होस् त्यो नाम धन्य होस् त्यो नाम धन्य होस् प्रभु येशूको नाम हालेलुया आउनुहोस् हामी समय परमेश्वरलाई धन्यवाद चढाउँ हालेलुया परमेश्वरलाई भनौँ परमेश्वर तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हे परमप्रभु तपाईँ हाम्रो बीचमा उपस्थित हुनुहोस् हामी सबैले भनौँ परमप्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ तपाईँको हो नजिक आउँदछौँ परमप्रभु हामी तपाईँलाई धन्यको भन्दछौँ हालेलुया रापा सेदेले रेबे हालेलुया हालेलुया रेबो सोदोरोबो हालेलुया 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 Hallelujah, Hallelujah, Revaso, He sabai jati ka manisho, Hallelujah, He sabai janaho. Uhaku parikara Ye sabai Jati ka manisho Hallelujah He sabai jano Uhaku parikara Kinapani Hani Rati Uhako Karuna Pansa Kinapani Kinapani Hani Rati Uhako Karuna Pansa Rayo Beto Satyaka Satyako Titra Rayo Beto Satyaka Satyako Titra Sabale Mano Hallelujah,
Hallelujah. हाथ उछाल दो. Hallelujah. Amen. Hallelujah. हाथ उछाल दो बोलो. Hallelujah. Yes Lord. Hallelujah. Whoa. Hallelujah. Amen. Hallelujah. Rayo beko. Satya Rayo beko Satya Hallelujah. Somebody wanna Hallelujah. Yes, Lord. Hallelujah. Amen. Hallelujah. Hallelujah. Yes, Lord. Hallelujah. You know what, Lord? Hallelujah. Amen. Hallelujah. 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 Amen. Hallelujah. Rayo beko satyana Hallelujah. Hallelujah. Aunus priyaru हामी परमेश्वरलाई धन्यवाद छौं. Hallelujah. O ribassa dalla rabasse kebe. Elere bosso dolora bassa daraba. Elere bosso doloro bolora bassa dalla raba. O ribakaya ya bosso doloro. Elere bosse kebe me soto loraba. Hallelujah. Hallelujah. Yahweh तपाईं सधैँभरि रहनुहुन्छ. हालेलुया. तपाईंको करुणा सधैँभरि रहन्छ. तपाईंको विश्वसनीयता सधैँभरि रहन्छ. तपाईंको प्रेम सधैँभरि रहन्छ. अनन्त कालसम्म रहिरहन्छ. हालेलुया. O ribasa dalara basekeme. Ilorobo sodolorobo setememe. O lirabaseta mama make. Irebo soto. O seteme sete. Skorobo sakaba. Sotorobo sederebe. Hallelujah. Praise you, Lord. Praise you, Lord. परमप्रभु हामी तपाईको नजिकमा आउँदछौँ. हालेलुया. आजको बिहान हामी तपाईको नजिकमा आउँदछौँ. हाम्रो हृदय तपाईप्रति ओ लालायित हुँदछ. हामी यो बिहान हाम्रो हृदय टुक्र्याउँदछौँ तपाईको अगाडि. ओ प्रभु हामी हाम्रो हृदय तपाईको अगाडि छोड्दछौँ परमेश्वर. हालेलुया. तपाईको वचनले भन्दछ ओ साँच्चै ती जसका हृदय चुरका छन्, ओ जसका हृदय छोडिएका छन्, साँच्चै परमप्रभु दुनिया सक्नुहुन्छ. ओ शठामा बाबा यल्लेरे बस्छ. Hallelujah. Hallelujah. तपाईलाई खोज्ने मान्छे तपाई अगाडि हुनुहुन्छ. तपाईको अगाडि छुर्न हिँड्नेकाहरूलाई तपाई शान्तिका परमेश्वर हुनुहुन्छ. तपाई परमेश्वर हो जसले जोडेका हृदयले छन् प्रभु साँच्चै हो प्रभु तपाई तिनीहरूको नजिक आउनुहुन्छ प्रभु. हालेलुया. परमप्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ. हालेलुया. हालेलुया. Hallelujah. Oh, rivase dalareba. Hallelujah. Oh, rivarabase dalareba. Hallelujah. Hallelujah, Rabba. Hallelujah. Hallelujah, rabase dalareba. Hallelujah. Hallelujah. Oh, rabase dalareba sadalareba. You are holy, Lord. Hallelujah, Lord. प्रभु हामी चाहे जुमबाट संगति गरौँ, चाहे अनलाइनबाट संगति गरौँ, प्रभु हाम्रो हृदय तपाईतिर छ. प्रभु हामीले यो साधनलाई यहाँनिर प्रयोग गरेका छौँ, तर परमप्रभु हाम्रो हृदय तपाईतिर छ. हालेलुया. जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा मोहलाई हेर्छु.
जसै तिम्रो आराधना गर्छु तिम्रो महिमा मोहलाई हेर्छु तिम्रो उपस्थिति भित्र जब पस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चित्र खाद्रिँदैको हुन्छ आत्मा र शरीरको सबैले भनौँ आत्मा र शरीरको जसै तिम्रो आराधना गर्छु तिम्रो महिमा मोहलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमा मोहलाई हेर्छु तिम्रो उपस्थिति भित्र जब पस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चित्र खाद्रिँदैको हुन्छ आत्मा र शरीरको हुन्छ आत्मा र शरीरको हालेलुया आउनुहोस् यो समय हामी एकछिन शान्त हुनेछौँ म विश्वास गर्छु साँच्चीकै हामी चर्चमा जस्तो हामी आराधना निश्चय पनि गर्न सकेका छैनौँ तर म विश्वास गर्छु तपाईहरु जो जतिले साँचो हृदयका साथमा आराधना गर्नुभयो यो तपाईको निम्ति आनन्दितको कुरा पनि हो यो तपाईको निम्ति आनन्द भएको छ भन्ने म विश्वास गर्छु हामी परमेश्वरलाई धन्यवाद चाहन्छौँ हालेलुया साँच्चीकै हामी चाहिँ माथिबाट आउने सहायताबाट जिउने मानिसहरू हौं र माथिको शक्तिबाट जिउने मानिसहरू हौं अनि हामीले माथिको शक्तिलाई घचघचाउन एकदमै जरुरत छ अनि म आफै पनि यहाँनिर हुँदाखेरि यदि म माथिबाटको शक्ति ममा छैन र मैले पाएन भने म सक्दिन र तपाई हामी कोही पनि सक्दैनौं प्रियहरू साँच्चीकै आजको बिहान हामी परमेश्वरलाई धन्यवाद चाहन्छौँ किनभने हामी उहाँसँग संगति गर्दछौँ धन्यवाद दिन्छौँ स्वर्गीय पिता आजको बिहान तपाई हामीसँग हुनुभएको निम्ति हामीले छोटो आराधना चढाएका छौँ हामी तपाईलाई धन्यवाद चढाएका छौँ प्रभु दिनुपर्ने कुरा त थुप्रै छन् तर हामीले आफ्नो सीमित समय तपाईलाई दिएका छौँ प्रभु तपाई परमेश्वर हामीसँग हुनुहोस् हामीलाई अझै अगाडि अगुवाई गर्नुहोस् धन्यवाद दिन्छु सबै कुराको लागि येशू प्रभुको नाममा आमेन आमेन हुन्छ तपाईहरु आफ्नो ठाउँबाट तपाईहरु उठ्नु भएको छ भने तपाईहरु बस्न सक्नुहुन्छ र बसिसकेकाहरु पनि तपाईहरु अब आँखा खुलेर यो हामी अगाडिको भागमा जानेछौँ र हामी यो समय अब ढिला नगरेर हामी भेटीको भागमा छौँ र आज महिनाको पहिलो हप्ता हामीसँग दुईवटा भेटी उठ्ने गर्छ हामी थाहा पाइराखेका छौँ मिसन भेटी र साप्ताहिक भेटी त्यसकारणले गर्दाखेरि
तपाईहरु चाहिँ परमेश्वरलाई इमानदारीपूर्वक आफ्नो ठाउँमा नै तपाईले भेटी चाहिँ सङ्कलन गर्नु होला। दुईवटा भेटी, एउटा मिसन भेटी अनि एउटा चाहिँ तपाईहरुको के भन्छ यो साप्ताहिक भेटी हामी गर्नेछौँ। हुन्छ, हामी यो समय एउटा कोरस गाउनेछौँ, हामी भेटी उठाउनेछौँ। हामी 30 नम्बरको कोरस, तपाईको दया जीवनभन्दा श्रेष्ठ, सानो कोरस गाउनेछौँ, त्यसपछि हामी भेटी उठाउनेछौँ। हुन्छ। तपाईको दया जीवनभन्दा श्रेष्ठ, तपाईको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु स्तुतिमा गान्छु, तपाईको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईको नाउँमा, हात उचाल्दछु तपाईको नाउँमा, धन्यको भन्छु स्तुतिमा गान्छु, तपाईको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु स्तुतिमा गान्छु, तपाईको दया जीवनभन्दा श्रेष्ठ। हुन्छ, म विश्वास गर्छु तपाईहरु सबैजनाले भेटी उठाइसक्नु भएको छ र यो समय हामी भेटीको निम्ति र वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। यतिखेर म भेटीको निम्ति हाम्रो आदरणीय पास्टरनी आन्टीलाई यो समय अनम्युट गरेर यो प्रार्थना अगुवाई गरिदिनु हुनेछ भेटीको निम्ति। र वचनको निम्ति म यतिखेर हाम्रो मधु दाई अनलाइनमा हुन्छ भने तपाईले आफ्नो माइकलाई अनम्युट गरेर तपाईले वचनको निम्ति प्रार्थना गरिदिनु भएको छ। हुन्छ, हामी भेटीको निम्ति आन्टीले प्रार्थना गरिदिनुहुन्छ। हुन्छ, हामी सबैजना आँखा चिम्लनेछौँ। हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर पिता प्रभु येशू, हामी तपाईको चरणमा आज फेरि पनि आएका छौँ। हामी जतिजना तपाईका नानीहरू प्रभु, हामी तपाईको उपस्थितिमा भएर प्रभु हामी तपाईलाई आज साँच्चै नै यो सानोभन्दा सानो भेटी तपाई परम प्रभुको चरणमा ल्याएका छौँ। परमेश्वर पिता साँच्चै नै यसलाई हामी जुन ठाउँमा खर्च गर्नेछौँ अनि प्रभु त्यो ठाउँमा आज प्रशस्त गरी प्रभु तपाईले आशिष दिनुहोस् र प्रभु आफ्ना नानीहरूलाई तपाईँ जुटाउनुहोस् प्रभु। आउने दिनमा अझ यसरी तपाईँको विधिमा प्रभु राख्नको लागि तपाईँ परम प्रभु स्वर्गीय आशिष दिनुहोस्। धन्यवाद छ परमेश्वर पिता, भेटी तपाईँले हामीलाई जुटाउनु भयो र हामी तपाईँको विधिमा ल्याउन सकेका छौँ। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै तपाईँकै हातमा राख्दै माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो मधुदाईले प्रार्थना गरिदिनुहोस् अनम्युट गरेर वचनको लागि। मधुदाई सुनिराख्नु भएको छ भने अनम्युट गरेर। हुन्छ, हामी सबैजना शिर निहुराउनेछौँ र हामी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय परमेश्वर तपाईँ परम प्रभुको आज महिमा गर्ने दिन, यो सब्बात दिन, पवित्र दिन हामीलाई दिनुभयो प्रभु। यसरी हामी एउटै परिवार भइकन यसरी यो जुम संगति अनलाइन मार्फत यसरी भेला भइकन तपाईको महिमाको निम्ति, तपाईँ परम प्रभुलाई संगति गर्नको निम्ति यसरी भेला भएका छौँ। हे परमेश्वर, तपाईँ परमेश्वरले प्रभु आफ्नो
दासको प्रभु ओठमुख जिब्रोमा भइकन तपाईँ बोल्नु भएको होस् र आज कुन चाहिँ वचनको खाँचो छ। हे पवित्र आत्मा, हे पवित्र परमेश्वर, तपाईँको शक्तिशाली जिउँदो वचन हाम्रो माझमा आउन सकोस् र सुन्ने सुनाउने दुवैतर्फ तपाईँको शक्तिशाली उपस्थिति भएको होस् र निद्राका कुराहरू, आलस्यका कुराहरू हटेर गएको होस्। वचन सुन्न नदिने हरेक अन्धकारका शक्तिहरूलाई नासरत येशू ख्रीष्टको नाममा बाँड्दछु यो समय। धन्यवाद छ परमेश्वर पिता, तपाईँको दासलाई प्रभु ओठमुख जिब्रोमा प्रभु तपाईँ भइकन बोल्नु भएको होस्। आज कुन वचनको खाँचो छ प्रभु, हामी सुन्ने मात्र होइन, हामी सुनेर हाम्रो जीवनमा हामी लागू गर्न सकौँ। धन्यवाद छ, तपाईँलाई महिमा मिलोस् येशू प्रभुको नाममा, आमेन। आमेन आमेन। हुन्छ, अब म दाइलाई एकदमै धन्यवाद दिन चाहन्छु र विशेष गरिकन यो समय वचनमा जानुभन्दा अगाडि यो अनलाइन फेलोसिपमा हामी कतिजना छौँ मैले अलिकति राम्रोसँग देख्न पाइरहेको छैन, किनभने म आफै पनि मोबाइलमा चलाइरहेको छु र हाम्रो बिचमा धेरै समयपछि हाम्रो हरिश सर र उहाँको परिवारहरू बलिदानमा जोडिनु भएको छ। अनि उहाँहरू चाहिँ नयाँ व्यक्तिहरू हुनुहुन्न, उहाँहरू हाम्रै मण्डलीको सदस्य हुनुहुन्छ। अनि यहाँबाट उहाँहरू आफ्नो कार्य सिलसिलामा चाहिँ उहाँ तुलसीपुर जानुभएको छ, अनि उहाँ सङ्गति लिनुहुन्छ। उहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। यो जुम फेलोसिपमा परमेश्वरले आशिष दिनुभएको स्वागत छ। लगायत स्वदेशमा विदेशमा जति पनि हुनुहुन्छ फेरि पनि ढिलो गरेर यो समयमा जुममा आउने हामी नेपालमा रहेका, विदेशमा रहेका पुराना नयाँ जति हुनुहुन्छ तपाईँहरू सबैजनालाई फेरि पनि एकमुष्ट फेरि स्वागत गर्न चाहन्छौँ। तपाईँहरू ढिलो छुटिनु भएको छ भने पनि स्वागत गर्न चाहन्छौँ। र यो समय हामी अब ढिला नगरेर परमेश्वरको वचनतिर जानेछौँ। र आज हाम्रो बिचमा पास्टर अङ्कल र विजय चाहिँ हुनुहुन्न। पास्टर अङ्कल हाम्रो अर्को झुन्डमा चाहिँ जानुभएको छ र विजय उहाँ चाहिँ बिसन्चो भन्ने कुरा मैले चाहिँ सुनेको छु, अनि उहाँ हाम्रो बिचमा हुनुहुन्न। फेरि पनि हामीहरू छौँ, सबैजना छौँ आफ्नो ठाउँमा, हामी सङ्गति गर्छौँ। र यो समय आजको दिन वचन लिएर चाहिँ म चाहिँ आएको छैन। हाम्रो बिचमा ब्रदर राजु हुनुहुन्छ, अनि उहाँ हाम्रै दाजुभाइ हुनुहुन्छ हाम्रै मण्डलीको, अनि उहाँले सेवा गर्दै हुनुहुन्छ। र आज सेवकाई चाहिँ उहाँले नै सेवा पुऱ्याउनुहुन्छ वचन भाग, र उहाँको ट्रान्सलेटको गर्नको निम्ति चाहिँ मैले तपाईँहरूलाई चाहिँ सहायता गर्नेछु। हुन्छ, हामी यो समय ब्रदर राजुलाई स्वागत गर्न चाहन्छौँ। अलिकति हामी टेक्निकल कुराहरू मिलाउँदैछौँ। यो जुम भएको कारणले गर्दाखेरि अनलाइन फेलोसिपमा चाहिँ हामी सँगै रहेर गर्थ्यौँ भनेदेखि यो जुम फेलोसिपमा चाहिँ अलिकति त्यसो गर्न नमिल्ने भनाले भाइहरूले टेक्निकल कुराहरू मिलाइराख्नु भएको छ। हामी गरेछौँ, त्यसपछि हामी समय परमेश्वरको वचनतिर जानेछौँ। र यो भन्दै गर्दाखेरि आज तपाईँहरू जतिजना आज महिनाको पहिलो हप्ता पनि हो, म विश्वास गर्छु हामीले हाम्रो भाइहरूले हिजो पोस्ट पनि गर्नुभएको थियो, भोलि चाहिँ हाम्रो प्रभोज हुनेछ र तपाईँहरू आफ्नो घरमा रोटी र कचौरा लिएर बस्नु भएको होस् भन्ने कुराहरू। र म आशा गर्छु तपाईँहरूले चाहिँ रोटी र कचौरा लिएर बस्नु भएको छ होला। अनि छैन भने पनि अब तपाईँहरूले एकछिनपछि वचन सकेपछि तपाईँ तयारी गर्नु छिटोभन्दा छिटो, अनि त्यसपछि हामी त्यो सेवाकाई पनि गर्नेछौँ। यो मैले तपाईँहरूलाई यो अलिकति बचेको समयमा जानकारी दिएँ। ओके, यो समय म ब्रदर राजुलाई दिन चाहन्छु। ब्रदर राजुले चाहिँ आजको वचन उहाँले बाँड्नुहुनेछ। Greetings to all of you in Jesus' name. Jai Masih. येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। Okay, here I'm honored to take this time to share the word of God this morning. अनि परमेश्वरले आज मलाई यो फेरि अवसर दिनुभयो तपाईँको बिचमा वचन बाँड्नको निम्ति। I hope all of you are good and fine. अनि मलाई आशा छ, म विश्वास गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। Okay, praise God. परमेश्वरलाई महिमा भएको होस्। Okay, today we have our Lord's Supper, so that is why I'll just go straight to the Word of God. आज हाम्रो बिचमा चाहिँ आज चाहिँ हाम्रो बिचमा प्रभु भोज पनि छ, तर हामी त्यतातिर नजाउँ, हामी परमेश्वरको वचनतिर लागौँ। Okay, here, let's turn to our Bible. ल आउनुहोस्, हामी यो समय तपाईहरुसँग बाइबल छ भने बाइबल पल्टाउँ। Here to the last page. अन्तिम पन्ना, बाइबलको अन्तिमतिर। To the book of Jude.
यो यहुदाको पुस्तक नयाँ करारमा यहुदाको पुस्तक छ प्रकाशको पुस्तक भन्दा करिब अगाडितिर तपाईहरुले चाहिँ त्यो पुस्तकलाई पल्टाउनुहोस् नयाँ करारमा भएको यहुदाको पुस्तक प्रकाशको पुस्तकको अगाडि छ ठीक अगाडि है उहाँले चाहिँ निकाल्न सक्नुहुन्छ Jude chapter 1 verse 3. अनि एक अध्यायको 3 पद म तपाईहरुको बीचमा यसरी पढ्दिन्छु प्रिय हो हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म सारै उत्सुक भएको छु त्यसैले सन्तहरुलाई सदाकालको निम्ति सुम्पिएको विश्वासको रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने हालेलुया Hallelujah. And here verse 20 and 21 also. अनि 20 र 21 पदलाई पनि पढिहालौं 20 र 21 पदलाई पनि हामी पढ्ने छौं यसरी लेखेको छ तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर आमेन Amen. Here, today our main topic will be contend for the faith, struggle for the faith. अनि आजको विषय चाहिँ के छ भन्दाखेरि अनि विश्वासको निम्ति चाहिँ स्थिर हुनु विश्वासको निम्ति चाहिँ हैन लाग्नु हैन भन्ने कुराहरु Here we all know that we are living in the last days. अनि हामीलाई थाहा छ हामी सबैजना अन्तिम दिनमा बाँचिराखेका छौं And the Bible has been showing us the way. अनि परमेश्वरको वचनले हामीलाई चाहिँ ती कुराहरु चाहिँ देखाइराखेको छ अथवा देखाउँछ And the Bible says that in the last days many events will happen. अनि अन्तिम दिनहरुमा चाहिँ विभिन्न किसिमका घटनाहरु चाहिँ हुन आउने छन् भनेर चाहिँ हामी देख्दछौं बाइबलमा Here the letter of Jude. अनि यहाँनिर चाहिँ यो यहुदाको पत्रमा अथवा पुस्तकमा It was written by Jude, the half brother of our Lord Jesus Christ. अनि यो पत्र चाहिँ प्रभु येशू ख्रीष्टका भाइ यहुदाद्वारा लेखिएको पत्र हो It was written to the Jewish Christians. अनि यो विशेष गरिकन यहुदी क्रिस्चियन विश्वासीहरूलाई लक्षित गरेर यो लेखिएको थियो Those who are living in Jerusalem. अनि जोहरू चाहिँ विशेष गरिकन यरुशलेममा चाहिँ बसिराखेका थिए ती यहुदी भाइ बहिनीहरूलाई चाहिँ लेखिएको थियो As we read here in the opening passage. अनि जसरी हामीले चाहिँ यो पत्रको सुरुमा हैन हामी हेर्यौ भने सुरुवातीमा हेर्यौ भने हामी त्यो देख्छौं The author intended to write a general letter of encouragement about salvation. अनि यो के भन्छ लेखकको चाहिँ उनको इन्टेन्सन अर्थात तिनको चाहना चाहिँ हैन यो साल्भेसन अर्थात मुक्तिको निम्ति हैन सबै मानिसको निम्ति भनेर चाहिँ यहाँनिर लेखेको पाइन्छ But instead he felt compelled to write about contend for our faith. तर उनले विशेष गरिकन मुक्तिको निम्ति लेख्नु पर्ने थियो तर उनले त्यसो नलेखेर उनले चाहिँ अब विश्वासको निम्ति हैन कसरी स्थिर रहने कसरी चाहिँ संघर्ष गर्ने भन्ने विषयमा चाहिँ यहाँ लेख्न गएको पाइन्छ Here the author is concerned about the faith. अनि यहाँ लेखकले चाहिँ विशेष गरिकन विश्वासतिर चाहिँ ध्यान दिएको पाइन्छ Because the gospel is under attack from false teachers. किनभने सुरुका दिनहरुमा अनि सुसमाचार चाहिँ हैन वास्तवमा अरूद्वारा चाहिँ आक्रमणमा परेको थियो अथवा सुसमाचार चाहिँ त्यस्तो प्रकारको आक्रमणमा चाहिँ परेको थियो The false teachers are spreading dangerously heresies. अनि सुरुका दिनहरुमा एकदमै गलत शिक्षा सिकाउनेहरू र झुटा शिक्षाहरुको बिगबिगी थियो अनि यहाँनिर चाहिँ सुसमाचार चाहिँ कसरी बचाउने भन्ने कुरा चाहिँ यहाँनिर समस्या थियो अनि त्यसको चाहिँ आक्रमणमा चाहिँ सुसमाचार परेको थियो Here contend means struggle, defense. अनि यहाँनिर चाहिँ यो यहाँनिर चाहिँ संघर्ष गर्ने कुराहरु यहाँ चाहिँ युद्ध गर्ने लड्ने कुराहरु भन्ने कुरा छ यहाँनिर Here we started our journey by faith. अनि हामीले चाहिँ हाम्रो विश्वासको सुरुवात चाहिँ विश्वासद्वारा गर्यौं And by faith it will end. अनि विश्वासद्वारा चाहिँ हामी यहाँनिर आएको छ Here in these last days our faith has been attacked by different ideas, philosophies. अनि वास्तवमा भन्ने भने यो अन्तिमका दिनहरुमा चाहिँ विभिन्न धारणाहरु विभिन्न चाहिँ
दार्शनिक कुराहरू विचारहरूद्वारा चाहिँ हाम्रो विश्वास चाहिँ आक्रमणमा परेको छ। The Bible encourages us अनि बाइबलले हामीलाई यो उत्साह दिन्छ to struggle for the faith, अनि विश्वासको निम्ति लडाई गर, to defend our faith. अनि विश्वासको रक्षा गर भन्ने कुराहरू। Here, अनि यहाँनिर the Greek word that the author used here अनि यहाँनिर चाहिँ लेखकले चाहिँ एउटा ग्रीक शब्द चाहिँ प्रयोग गर्नुहुन्छ। he bring in this way about an athlete who is running a race. अनि त्यहाँनिर चाहिँ एथलेट भन्ने एउटा चाहिँ शब्द छ जसमा चाहिँ दुगुर्ने भन्ने हुन्छ। In a sports- अथवा एथलेट In a sports, a competitor run a race. अनि यो चाहिँ एक प्रकारको खेलमा मैदानमा दुगुर्ने हैन खेलाडी कुद्ने व्यक्तिको विषयमा हो। Here, a competitor, he अनि यो चाहिँ यो प्रतिस्पर्धीहरूको निम्ति extreme zealous and eagerness to अनि win. तिनीहरूसँग चाहिँ अत्यन्तै चाहिँ त्यो प्रकारको जोश र चाहना हुनुपर्छ। This speak about the physical victory. अनि यो कुराले चाहिँ वास्तवमा हैन बाहिर देखिने हैन एउटा भौतिक जितको विषयमा बताउँछ वास्तवमा। And here the Bible translate it as a fight, struggle, or defend of faith. तर बाइबलमा चाहिँ यसलाई चाहिँ हैन विश्वासको उत्तम लडन त गर्नु हैन भन्ने कुरा चाहिँ जनाउँछ। The author wants all the believers अनि यहाँनिर चाहिँ यो के भन्छ त लेखकले चाहिँ सबै कुरा चाहिँ चाहन्छन् सबै विश्वासीमा to यो struggle to defend for our faith. अनि आफ्नो विश्वासको रक्षा गर्नको निम्ति यो लेखकले चाहिँ लड्नको निम्ति उत्साहित भएको चाहिँ यहाँनिर चाहन्छन्। A true defender. अनि एउटा चाहिँ सत्य निष्ठावान चाहिँ एउटा चाहिँ रक्षक अथवा रक्षा गर्ने व्यक्तिको रूपमा Vigorously win the competition. अनि चाहिँ यहाँनिर चाहिँ यो प्रतिस्पर्धाको उसमा Without holding anything back. अनि पछाडिपट्टि नहेरेर That means no retreat, no surrender. अनि त्यहाँनिर कुनै चाहिँ हैन आत्मसमर्पण अथवा अरू कुनै कुराहरू त्यहाँ हुने छैन। अगाडितिर हेर्ने कुरा Like in a battlefield. अनि जस्तो अगाडितिर युद्धमा चाहिँ जब हामी होमिन्छौँ अनि त्यहाँनिर चाहिँ पछाडि हेर्ने कुरा हुँदैन, अगाडि मात्रै हेर्ने कुरा हुन्छ, लडाइँतिर हेर्ने मात्रै कुरा हुन्छ। You don't surrender to the enemies also. अनि हामी चाहिँ के भन्छ चाहिँ शत्रुसँग चाहिँ हामी डराउँदैनौँ अथवा चाहिँ हामी सरेन्डर गर्दैनौँ भन्ने And कुरा। you don't run away from the battlefield also. अनि जहाँ चाहिँ हामी युद्ध मैदान छ त्यहाँबाट हामी नभाग्ने कुराहरू। Just do or die. अनि त्यहाँनिर चाहिँ एउटै कुरा हुन्छ युद्ध मैदानमा चाहिँ कि त मर कि त मार भन्ने कुरा हुन्छ। Here the struggle for our faith अनि यहाँनिर चाहिँ हाम्रो विश्वासको चाहिँ अब सङ्घर्ष चाहिँ के हो भन्दाखेरि is the saving truth of Jesus Christ. Saving truth of Jesus Christ. ओके अनि यो हाम्रो विश्वासको उत्तम लडाई भनेको चाहिँ हामीले चाहिँ हामीमा चाहिँ पाएको अर्थात् प्रभु येशूद्वारा पाएको सत्यतालाई चाहिँ बचाइराख्नु चाहिँ वास्तवमा हाम्रो उत्तम लडाई हो। And his teachings. अनि उहाँले दिनुभएका शिक्षालाई चाहिँ हामीले बचाउनु चाहिँ क्रिस्चियन युद्ध हो। In 2 Corinthians chapter 11 verse 34. अनि दोस्रो कोरिन्थी 11 को 24 पदमा हामी हेर्न सक्छौँ। Afterwards you can read from when you have free time. तपाईँ चाहिँ जब खाली हुनुहुन्छ तपाईँले पढ्नुहोस् दोस्रो कोरिन्थीको पुस्तक 11 को 24 पदलाई। And 1 Thessalonians chapter 2 verse 13. अनि पहिलो थेस्सलोनिकेको पुस्तक 2 को 13 पद पनि तपाईले खाली भएकोमा पढ्नुहोस्। And Hebrew chapter 1 verse 2. अनि हिब्रूको पुस्तक 1 को 2 पनि तपाईले खाली भएकोमा पढ्न सक्नुहुन्छ, लेख्नुहोस् तपाईले। Here, since this faith was entrusted to all God's holy people. अनि यी सबै कुराहरू विश्वास चाहिँ अनि साच्चै परमेश्वरका पवित्र जनहरूसँग चाहिँ सम्बन्धित छन्। To all the believers and leaders. अनि यी कुराहरू चाहिँ सम्पूर्ण विश्वासीहरू र अगुवाहरूसँग We are called to defend the truth of Christ. अनि हामीलाई परमेश्वरले चाहिँ आफ्नो विश्वासको रक्षा गर्नको निम्ति बोलाउनु भएको छ। So here the author wants all the believers अनि यहाँनिर चाहिँ यो लेखकले अर्थात् यहुदाले चाहिँ यो कुरा चाहनुहुन्छ हरेक विश्वासीहरूले हरेक अगुवाहरूले to stand against those who claim to receive new revelation. अनि परमेश्वरको नयाँ प्रकाश पाउनको निम्ति
Sure, many people they claim to receive new special revelation of truth, but indeed they are false. अनि कहिले मान्छेहरू धेरैले चाहिँ नयाँ कुराहरू चाहिँ खोज्छन् तर अन्तिममा चाहिँ यो चाहिँ कति झुटा कुराहरू पनि तिनीहरूले भेटाउँछन् We need to be aware of this type of revelation or truth. अनि कहिले प्रकाश खोज्दाखेरि चाहिँ हामी बडो विचार पनि गर्नुपर्ने हुन्छ कहिले साँचो प्रकाश खोज्दाखेरि गलत पनि पाइन सक्छ Sure, God had given us revelation, that is His word. अनि परमेश्वरले हामीलाई चाहिँ यहाँनिर प्रकाश दिनुभएको छ Through Christ's अनि teachings येशू ख्रीष्टको शिक्षाबाट हामीलाई प्रकाश दिनुभएको छ and the work of the Holy Spirit in our life. अनि परमेश्वरको पवित्र आत्माको काम हाम्रो जीवनमा हुन दिने कुराहरूद्वारा उहाँले हामीलाई सिकाउनु भएको छ Here Jesus has given us the full message of truth. अनि प्रभु येशू ख्रीष्ट चाहिँ सत्यताको पूर्णता हुनुहुन्छ उहाँमा नै सत्य छ अर्थात् उहाँमा नै सत्यता छ अनि येशू ख्रीष्ट नै सत्यताको पूर्णता हुनुहुन्छ Sure, in Galatians chapter 1 verses 6 to 9. अनि गलातीको पुस्तक 6 अध्यायको 1 देखि 9 पदमा Chapter 1 verses 6 to 9. गलातीको पुस्तक 1 अध्यायको 6 देखि 9 पदमा The apostle also अनि त्यहाँ gives a similar warning. अनि त्यहाँनिर चाहिँ एपोस्टल पावलले पनि त्यस्तै प्रकारको अनि त्यहाँनिर चाहिँ दिनुभएको छ To not anyone pervert the gospel of Christ. अनि त्यहाँनिर चाहिँ जो पाए त्यसले चाहिँ त्यहाँनिर चाहिँ सुसमाचारलाई चाहिँ नबिगारोस् भन्ने कुराहरू Don't let anybody fool you with a new and different teachings. अनि कसैलाई चाहिँ येशू ख्रीष्टको बाहेक गलत शिक्षा नसिकाओस् नल्याओस् भनेर चाहिँ सुसमाचार नल्याओस् भनेर चाहिँ लेखिएको छ